नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको हाइवे इन्जिनियरिङबाट हाइवे इन्जिनियरिङको च्याप्टर 3 बाट चाहिँ हामी केही थ्योरीहरू लिएर आएका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। यहाँ हामीले चाहिँ इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट क्वेशनहरू मात्रै डिस्कस गर्छौं, किनभने यो लेसन भनेको हाम्रो सबैभन्दा यो हाइवे इन्जिनियरिङकै सबैभन्दा लामो लेसन हो, किनकि यो लेसनले हाम्रो लगभग 30 मार्क्स जति क्यारी गर्छ। एक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट लेसन हो यो। र यसको हाम्रो सिटिबिटी अनुसार हाम्रो यसको के अरे पढाउने टाइम पिरियड पनि हाम्रो 20 आवर्स हो। त्यही भएर हामीले चाहिँ अब 20 आवर्स हामीले सकिँदैन, त्यही भएर हामीले चाहिँ छोटो तरिकामा चाहिँ हुन्छ इम्पोर्टेन्ट क्वेशनहरू चाहिँ हामीले चाहिँ डिस्कस गर्छौं यो भिडियोमा। अब हामीले यो च्याप्टर 3 लाई चाहिँ हामीले 6 भागमा चाहिँ हामीले चाहिँ यसको लेक्चर चाहिँ 6 सम्म गरेर हामीले च्याप्टर 3 सक्छौं, किनकि एउटै भिडियो लामो बनायो भने धेरै लामो पनि हुन्छ, बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले चाहिँ सर्ट भिडियो बनाएर यसको चाहिँ हामीले टाइप्स चाहिँ हाम्रो चाहिँ यो लेसन 3 लाई चाहिँ हामीले 6 भागमा गरेर चाहिँ हामीले होल भिडियो लेसन 3 को चाहिँ 6 भागमा गरेर हामीले चाहिँ भिडियो हाल्छौं। कृपया यो टाइप्स 1 हो हाम्रो भनेको लेक्चर 1, किन च्याप्टर 3 को चाहिँ लेक्चर 1 हो। अब यसै गरी हाम्रो लेक्चर 2 लेक्चर 3 पनि आउँछ। हेरौँ है त। अब हाम्रो च्याप्टर 3 मा हाम्रो टपिक के रहेको छ भन्दाखेरि जियोमेट्रिक डिजाइन अफ हाइवे छ। जियोमेट्रिक डिजाइन अफ हाइवे भनेपछि सबैभन्दा हाइवे भनेपछि अब हाम्रो बल्ल हाइवेको डिजाइनसँग हामी चाहिँ बल्ल रिलेटेड हुन्छौं। अब हाइवे डिजाइन भनेको के भन्दाखेरि जियोमेट्रिक डिजाइन अफ हाइवे डिल्स विथ द डाइमेन्सन्स एन्ड लेआउट अफ भिजिबल फिचर्स अफ द हाइवे सच एज होरिजोन्टल एन्ड भर्टिकल एलाइनमेन्ट, साइड डिस्टेन्स, इन्टरसेक्सन भन्छ। अब हाइवे डिजाइन भनेको के हो भन्दाखेरि हाइवेको अलाइनमेन्टहरू फिक्स गर्नु हो कि हैन, हाइवेको अलाइनमेन्टहरू होरिजोन्टल अलाइनमेन्ट, भर्टिकल अलाइनमेन्ट, अब साइड डिस्टेन्स पनि, अब स्टपिङ साइड डिस्टेन्स, ब्रेकिङ डिस्टेन्स, ल्याग डिस्टेन्स भन्ने हुन्छ, बुझ्नु भएको छैन। अब मान्छेहरूले कमसेकम हाम्रो यो रेडियस कर्भ बनाउँदा पनि सटे हाम्रो साइड डिस्टेन्स चाहिँ अब यो ड्राइभरले यतापट्टै अब हाम्रो यो एउटा डिरेक्सनबाट गएको ड्राइभरले चाहिँ अर्को डिरेक्सनबाट आएको ड्राइभरलाई चाहिँ देख्ने भनेको चाहिँ हाम्रो चाहिँ देख्दाखेरिको डिस्टेन्स भनेको हाम्रो के भन्दाखेरि साइड डिस्टेन्स हो। अब साइड डिस्टेन्स दिएपछि हामी ब्रेकिङ डिस्टेन्स पनि हुन्छ, ब्रेक पनि लाउनु पर्यो हो किन। त्यसैगरी अब हामी यो डिस्टेन्सहरूलाई पनि हामीले चाहिँ अब छोटो हाम्रो सानो कर्भ बनायो भने त किनकि उताबाट आएको गाडी र यताबाट आएको गाडी नदेख्दाखेरि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ, त्यही भन्न खोजेको हो। द जियोमेट्रिक्स अफ हाइवे शुड बी डिजाइन टु प्रोभाइड इफिसियन्सी इन ट्राफिक अपरेसन, भनेको ट्राफिक अपरेसनमा इफिसियन्सी होस् भनेर चाहिँ डिजाइन गर्छौँ हामीले। अपरेसन विथ म्याक्सिमम सेफ्टी अफ रिजनेबल कस्ट हुन्छ भने सेफ्टीको लागि पनि हामीलाई मेन आधार पनि हाम्रो सेफ्टी पनि हो। हाइवे डिजाइन गर्दाखेरि चाहिँ हामीले मेन आधार हामीले सेफ्टीलाई चाहिँ ध्यान दिएर चाहिँ हाइवे डिजाइनहरू गर्नुपर्छ भन्ने छ। अब त्यसै गरी हाम्रो जियोमेट्रिक डिजाइन अफ हाइवे डिल्स विथ फलोइङ एलिमेन्ट्स। अब के एलिमेन्ट्समा हाम्रो डिपेन्ड्स गर्छ भन्दाखेरि एउटा क्रस सेक्सन एलिमेन्ट्स भन्ने हुन्छ, क्रस सेक्सन एलिमेन्ट्स अफ हाइवेहरू। त्यही गरी हाम्रो साइड डिस्टेन्स कन्सिडरेसन हुन्छ। अब साइड डिस्टेन्स पनि अब ड्राइभरले देख्ने साइड डिस्टेन्स हुनु पर्यो, ब्रेकिङ डिस्टेन्स अब कति जति हुनुपर्छ साइड डिस्टेन्स होइन किन, अब स्टपिङ साइड डिस्टेन्स पनि हुन्छ। त्यसै गरी हाम्रो भर्टिकल अलाइनमेन्ट डिटेल्स भन्ने छ, भर्टिकल अलाइनमेन्ट डिजाइन र होरिजोन्टल अलाइनमेन्ट डिटेल्स भनेको यो चाहिँ हाम्रो चाहिँ कन्सिडरेसन हो। यति चाहिँ हामीले चाहिँ डिजाइन गर्नको लागि चाहिँ यति चाहिँ हामी चाहिँ यतिमा चाहिँ हाम्रो डिल्स गरेको हुन्छ हाइवे डिजाइन्स भन्ने छ। त्यसै गरी हाम्रो डिजाइन कन्ट्रोल एन्ड क्राइटेरिया। अब डिजाइन कन्ट्रोल चाहिँ के हिसाबमा डिजाइन कन्ट्रोल गर्छौँ, यसको क्राइटेरिया के हो भन्दाखेरि the geometric design of highway depends on several design factors. The important factors which control the geometric elements are design speed भनेको स्पिडले अब कति स्पिड गर्ने त, कस्तो बाटोमा कति स्पिड गर्नुपर्छ। हिल रोडहरू भयो भने हो कि नै, अब हाम्रो तराईतिरको रोड भयो भने अब हिल रोडमा कतिसम्मको स्पिड म्याक्सिमम स्पिड कति दिने, फेडरल रोडमा कति स्पिड हुनुपर्छ। हामीले अघिल्लो भिडियोमा डिस्कस गऱ्यौँ नि, हामीले नेसनल हाइवेको लागि कति स्पिड हुनुपर्छ भनेको यो डिजाइन स्पिडमा भर पर्छ भनेको। डिजाइन कन्ट्रोल चाहिँ हाम्रो स्पिडमा पनि अब हाम्रो टोपोग्राफी भन्ने चाहिँ अब हिलमा कतिसम्मको स्पिड गराउने, माउन्टेनियस रिजनमा कतिसम्मको स्पिड भनेको यो टोपोग्राफीले पनि हाम्रो डिजाइन क्राइटेरिया चाहिँ छुट्टाएको हुन्छ। आधार के अरे हाम्रो यो डिजाइन कन्ट्रोल चाहिँ हाम्रो डिजाइन एरिया चाहिँ यो यसको आधारमा पनि हामीले डिजाइन गर्नुपर्छ भनेको टोपोग्राफीको आधारमा पनि डिजाइन गर्नुपर्छ। अब त्यसै गरी हाम्रो ट्राफिक फ्याक्टर भन्छ। ट्राफिक फ्याक्टर भनेको कति जति हाम्रो एउटा बाटोमा सर्टेन टाइममा कति नम्बर छ भेहिकल गुड्छ त भने त्यो चाहिँ ट्राफिक फ्याक्टर हो। अब डिजाइन हावरली भोल्युम एन्ड क्यापेसिटी भनेर चाहिँ अब डिजाइनले हावर भनेको 1 घन्टामा अब कति जति अब नम्बर्स अफ बसेसहरू हो कि नम्बर्स अफ भेहिकल्सहरू कति गुड्ने गर्छ त त्यो बाटोमा, थोरै गुड्ने गर्छ कि धेरै अमाउन्टमा गुड्ने गर्छ कि त्यो हिसाबमा पनि हामीले चाहिँ रोड चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ हो कि अब रोड गाडी हिँडिरहने बाटोमा त्यसको अलि स्ट्रेन्थ धेरै हुनु पर्यो। त्यो गाडी त्यो बाटोको अब प्रायः जसो हिँड्ने बाटोमा अब गाडी प्रायः जसो हिँड्छ त्यो बाटो भने त्यसको अब खासै त्यसलाई चाहिँ ध्यान दिनु परेन स्पिडमा पनि के अरे त्यसको
बनाउनेमा पनि हो कि नै डिजाइनमा पनि भन्ने कुरो हो। अब गाडी नै नहिँड्ने बाटोलाई त धेरै हामीले अब धेरै हाम्रो स्ट्रेन्थ त हुँदैन। गाडी नहिँड्ने बाटोको हुन्छ गाडी हिँड्ने र नहिँड्ने बाटोमा नै फरक पर्छ। भोल्युम क्वान्टिटी कति भोल्युममा चाहिँ गाडीहरू गुड्छ त्यसमा पनि भर पर्छ। इन्भाइरोमेन्टल एन्ड अदर फ्याक्टर भन्छ। अब इन्भाइरोमेन्ट अब फगी क्लाइमेट छ कि होइन, रेन पर्ने क्लाइमेट छ कि इन्भाइरोमेन्ट छ कि हो कि नै, गर्मी हुने बाटो छ कि अब के छ त्यो अब हाम्रो चाहिँ इन्भाइरोमेन्टल पनि एउटा हाम्रो फ्याक्टर हो डिजाइन गर्नुको। अब डिजाइन स्पिडमा के भनेछ भन्दाखेरि The design speed is the most important factor controlling the geometric design elements of a highway. In Nepal, different speed standards have been assigned depending upon the importance or classes of the road, such as national, state, highway, major, other district roads, village road भन्छ। हामीले अघिल्लो भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ। नेसनल रोडको लागि कति स्पिड हुनुपर्छ हो कि नै, अब अर्बन रोडको लागि कति स्पिड हुनुपर्छ, फिडर रोडको लागि कति स्पिड हुनुपर्छ, अनि हाम्रो यो अनि डिस्ट्रिक्ट रोडको लागि कति स्पिड हुनुपर्छ भनेर हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। कृपया त्यो हेर्नु भएन, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब टोपोग्राफी भनेको के हो त भने टोपोग्राफी भनेको द टोपोग्राफी अर द टेरेन कन्डिसन इन्फ्लुएन्स द डेमेट्रिक डिजाइन अफ द हाइवे सिग्निफिकेन्टली। द टेरेन आर क्लासिफाइड बेस्ड अन द जनरल स्लोप अफ द कन्ट्री एक्रस द अलाइनमेन्ट इज प्लेन, रोलिङ, माउन्टेनियस एन्ड स्लिप टेरेन्स भन्छ। भनेको अब कस्तो हो त बाटो भनेको, प्लेन हो कि रोलिङ्स हो कि माउन्टेनियस हो कि त्यसको आधारमा हामीले डिजाइन गर्छौँ स्लोपहरू। द डिजाइन स्ट्यान्डर्ड स्पेसिफाइड फर डिफ्रेन्ट क्लासेस अफ रोड आर डिफ्रेन्ट डिपेन्डिङ अपन द टेरेन क्लासिफिकेसन हुन्छ। हामीले चाहिँ प्रत्येक रोडको लागि चाहिँ हामीले डिफ्रेन्ट टोपोग्राफीमा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले चाहिँ रोडहरू डिजाइन गर्छौँ। त्यो ट्राफिक फ्याक्टर भनेको के भन्दाखेरि द ट्राफिक फ्याक्टर एसोसिएटेड विथ द ट्राफिक द्याट द इफेक्ट geometric design of the road are the vehicular characteristics and human characteristics of the road भनेको छ। यो ट्राफिक फ्याक्टर भनेको अब कति मान्छे भनेको नम्बर्स अफ मान्छे चाहिँ कति हिँड्छन् त सर्टेन टाइममा भनेको छ। अब डिजाइन आवरली भोल्युम एन्ड क्यापेसिटी हुन्छ। यो नि हेरौँ, द ट्राफिक फ्लो or volume keep fluctuating with times from a low value during certain of peak hour to the higher flow during peak hour. It will be uneconomical to design the roadway facilities for the peak factor flow or the highest hourly traffic volume. Therefore, a reasonable value of traffic volume is decided for the design and this is called design hour volume भनेछ। अब हाम्रो एउटा रोड छ भने त्यसमा एउटा सर्टेन टाइम हुन्छ के। अब मान्छेहरू बिहानको बेलामा हामी मान्छेहरू के ड्युटी जान्छन् भने त्यो बिहानको बेलामा चाहिँ हाम्रो अब सर्टेन अब 9 देखि 10 बेलाको मान्छेमा त्यो बेलामा चाहिँ हाम्रो मान्छेको भोल्युमहरू धेरै हुन्छ हो कि नै, त्यहाँ मान्छे गुड्ने गाडीको भोल्युम धेरै हुन्छ। र बेलुका मान्छे फर्किने बेलामा भनेको 4 देखि 5-6 बजेसम्मको बेलामा पनि त्यो बाटोमा चाहिँ भोल्युमहरू गाडीको भोल्युम धेरै हुन्छ हो कि नै। अनि बिचमा हाम्रो बिचको समयमा चाहिँ मान्छेहरू खासै हिँडडुल गर्दैन भने त्यो बेलामा चाहिँ हाम्रो गाडी गुड्ने भोल्युम पनि कम हुन्छ भने त्यो त्यसको आधारमा पनि हामी चाहिँ फ्लक्चुएटिङ हुन्छ भन्ने कुरो हो। अब इन्भाइरोमेन्टल एन्ड अदर फ्याक्टर भन्ने छ भनेपछि द इन्भाइरोमेन्टल फ्याक्टर सच एज ल्यान्डस्केपिङ, एयर पोल्युसन, नोइज पोल्युसन एन्ड अदर लोकल कन्डिसन्स सुड बी गिभन ड्यू कन्सिडरेसन इन द डिजाइन अफ द रोड जियोमेट्रिक्स भन्ने चाहिँ अब यही हो। अब हाम्रो हाइवे क्रस सेक्सनल इलिमेन्ट्सहरू हाइवे अब के इलिमेन्ट्स हुन्छ भन्दाखेरि हाइवे क्रस सेक्सन इलिमेन्ट पेमेन्ट सर्फेस क्यारेक्टरिस्टिक्स भनेको अब हाम्रो योमा चाहिँ फ्रिक्सन, लाइट रिफ्लेक्टिङ क्यारेक्टरिस्टिक्स, पेमेन्ट अनइभननेस, यही नै हो ल। फ्रिक्सन भनेको के हो, फ्रिक्सन भनेको चाहिँ अब हाम्रो के हो हामीलाई थाहा नै छ। फ्रिक्सन भनेको द फ्रिक्सन अर स्किड रिजल्टेन्ट बिट्विन भेहिकल्स, टायर एन्ड पेमेन्ट सर्फेस इन one of the factor determining the operating speed on the minimum distance required for stopping the vehicle. Friction affecting factor फ्रिक्सनले के एफेक्ट पार्छ भन्दाखेरि पेमेन्ट सर्फेस, टाइप्स अफ टायर अफ भेहिकल्स, स्पिड अफ भेहिकल्स, ब्रेक इफिसियन्सी, टेम्परेचर अफ टायर एन्ड पेमेन्ट भन्ने छ। यो फ्रिक्सनमा पर्छ। त्यसै गरी हाम्रो पेमेन्ट अनइभननेस भनेको द होरिजेन्टल प्रोफाइल अफ द रोड पेमेन्ट हैज टू बी इवन इन अर्डर टू प्रोभाइड गुड राइडिङ कम्फोर्ट टू फास्ट मुभिङ भेहिकल्स हो कि नै। फास्ट मुभिङ भेहिकल्सको लागि चाहिँ कम्फोर्टेबल हुने खाले रोड हुनु पर्यो। एन्ड टू मिनिमाइज द भेहिकल अपरेसन कस्ट द प्रेजेन्स अफ
Undulation on the pavement surface is called pavement unevenness, which results in increase in discomfort and fatigue to road user. भनेको अब बाटो राम्रो भएन भने के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ अब हिँड्न पनि अनकम्फर्टेबल हुन्छ हो कि नै, त्यसले गर्दा हाम्रो एक्सिडेन्ट पनि बढ्छ हो कि नै। एक्सिडेन्ट बढेपछि अब हाम्रो अब कच्ची बाटोमा के हुन्छ भन्दा फ्युल पनि धेरै खाने भयो, कन्जम्सन धेरै हुने भयो भने चाहिँ यहाँ हाम्रो सेकेन्ड पोइन्टले भनेछ इन्क्रिज इन फ्युल कन्जम्सन एन्ड द टायर्स वेयर। भनेको टायर पनि वेयर भनेको के छ च्यात्तिनेहरू टायरहरू अब पाल पर्ने हुन सक्छ बाटो राम्रो भएन भने। इन्क्रिज इन भेहिकुलर मेन्टेनेन्स कस्ट भनेको भेहिकलको नि अब मेन्टेनेन्स कस्ट पनि धेरै हुने भयो। बाटो पेभेन्ट अनइभनेस भनेको चाहिँ बाटो राम्रो भएन भने भनेको अब खाल्टाखुल्टी बाटो भयो भने हो त्यो भन्न खोजेको। अब इन्क्रिज इन एक्सिडेन्ट भनेको अब एक्सिडेन्ट पनि हुने भयो। अब लाइट रिफ्लेक्टिङ क्यारेक्टरिस्टिक भनेको के भन्दाखेरि नाइट भिजिबिलिटी डिपेन्ड्स अपन द कलर एन्ड लाइट रिफ्लेक्टिङ क्यारेक्टरिस्टिक्स अब पेभमेन्ट सर्फेस। अब बाटो कस्तो छ त हाम्रो अब हजुरले ख्याल गर्नुभएको छ कि भएको छैन, हाम्रो यो अब हामीले ढलान गर्छौँ नि बाटो, हाम्रो बिटुमिनस रोड होइन कि हामीले यो के हो भन्दाखेरि आरसिसीबाट हामीले रोड डिजाइन हामीले ढलान गर्छौँ रोड, त्यो रोडमा चाहिँ हामीले मान्छेहरूले रातको बेलामा गाडी चलाउन गाह्रो हुन्छ। किनभने त्यो भनेको हाम्रो बाटो सेतो हुन्छ कि हाम्रो अब सेतो हुन्छ बाटो, सेतोमा हाम्रो गाडीको लाइट टल्किन्छ र त्यो गर्दाखेरि चाहिँ हाम्रो ड्राइभरहरूलाई चाहिँ चलाउनको लागि डिस्कम्फर्ट हुन्छ। त्यो पनि भन्न खोजेको यहाँ हेरौँ के भन्छ क्वेसनले। नाइट भिजिबिलिटी डिपेन्ड्स अपन द कलर एन्ड लाइट रिफ्लेक्टिङ क्यारेक्टरिस्टिक्स। अब पेभमेन्ट सर्फेस भनिन्छ, पेभमेन्ट सर्फेसमा अब हाम्रो ब्ल्याक टप भयो भने चाहिँ अब राम्रोसँग चलाउन सकिन्छ। तर यो ढलान बाटोमा रातको बेलामा चाहिँ हामीले गाडी चलाउन गाह्रो हुन्छ। आरसिसी बाटोमा पिसिसी बाटो गरेको बाटोमा चाहिँ गाडी चलाउन अलिक कम्फर्टेबल हुँदैन, एक्सिडेन्ट पनि हुनसक्छ। द ग्लेयर कज बाई द रिफ्लेक्सन अफ अ हेडलाइट इज कन्सिडरेबली हाई अन वेट पेभमेन्ट सर्फेस देन द ड्राई पेभमेन्ट सिमेन्ट। अब यो यसले के भन्छ अब हाम्रो पानी परेको बेलामा पनि हाम्रो बाटोहरू टल्किने हुन्छ हो कि नै, लाइटहरू पानीमा रिफ्लेक्ट भएर चाहिँ ड्राइभरहरूलाई चाहिँ चलाउन गाह्रो हुन्छ। ताकि ड्राईमा त सजिलोसँग चलाउन सकिन्छ र वेट पेभमेन्ट भयो भने चाहिँ अब पानी परेको बेलामा चाहिँ त्यसले चाहिँ हामी चाहिँ लाइटलाई रिफ्लेक्ट गरिदिन्छ। त्यो पानीमा लाइट रिफ्लेक्ट हुँदाखेरि चाहिँ ड्राइभरको आँखामा आएर चाहिँ चलाउन गाह्रो हुन्छ भन्छ। अब यसबाट हामीले अर्को हाम्रो इम्पोर्टेन्ट टपिक रहेको छ क्याम्बर रहेको छ। क्याम्बरमा मैले हजुरलाई अलिक सजिलो तरिकाले नोट बनाइदिएको छु। यहाँ हेर्नु होला क्याम्बर भनेको के हो भन्दाखेरि हेर्नु त क्याम्बर्स इन एन्ड इट्स टाइप्स है त। क्याम्बर भनेको के हो भन्दाखेरि अब हेर्नु त क्याम्बर भनेको के हो भन्दाखेरि क्याम्बर भनेको अब हाम्रो यो बाटो छ है, मानौँ यहाँ हाम्रो यो रोड भयो र रोडमा हजुरले ख्याल गर्नुपर्छ कि नै यो बिच भागमा चाहिँ अरू लेभलभन्दा हल्का उठेको हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो लेभल चाहिँ रोडको चाहिँ यस्तरी आएर हल्का कति हुन्छ, यो त धेरै सुलभ भयो हुन्छ। बीचको भागमा हाम्रो उठेको हुन्छ भनेको यो भागलाई नै हामीले क्याम्बर भन्छौँ। अब क्याम्बर इज द कन्भेसेटी प्रोभाइडेड टु द क्रस सेक्सन अफ द क्यारेज वे टु ड्रेन आउट द सर्फेस वाटर। भनेको यो चुच्चो माथि किन बनाएको भन्दाखेरि पानी नजमोस् रोडमा, पानी जम्यो भने त रोड त बिग्रिन्छ भनेपछि यसले यस्तो हल्का स्लोप उठाइदियो भने आकाशदेखि परेको पानी चाहिँ छेउछेउतिर यो छेउछेउको यतातिर नाला हुन्छ, यतातिर नाला हुन्छ, यो पानी चाहिँ ट्याक्क नालामा जाओस् भनेर चाहिँ त्यसरी चाहिँ क्याम्बर डिजाइन गर्नुपर्छ भनिसकेको क्वेसनले। टु ड्रेन आउट द सर्फेस वाटर क्याम्बर आर प्रोभाइडेड अन द स्ट्रेट रोड बाई रेजिङ द सेन्टर अफ द क्यारेज वे विथ रेस्पेक्ट टु एज फर्मिङ अ क्राउन अन द सेन्टर लाइन भन्छ। सेन्टरमा चाहिँ हाम्रो क्राउन जस्तो भनेको यस्तो हो, यस्तो चुच्चो भाग चाहिँ यसरी चाहिँ डिजाइन गरेको हुन्छ। यहाँ हो यस्तो भागमा चाहिँ गाडी यो भागमा चाहिँ पानी नजमोस्, यता माथिदेखि आएको पानी चाहिँ सर बगेर चाहिँ यतातिर ड्रेनतिर जाओस् भनेर यस्तो हो, यो सेपमा चाहिँ हामीले चाहिँ सुलभ बनाइएको हुन्छ। अब टाइप्स अफ क्याम्बर, अब क्याम्बरको टाइप्स के छ त भन्दाखेरि स्ट्रेट लाइन क्याम्बर भनेको के भन्दाखेरि अ क्याम्बर मेड अफ टु स्ट्रेट लाइन इज कल्ड स्ट्रेट क्याम्बर भन्छ। यताबाट आएको एउटा लाइन र यताबाट आएको लाइनमा चाहिँ बिचमा बनाएको भनेको यो चाहिँ स्ट्रेट लाइन क्याम्बर हो। अब फ्रम फिगर अब यो हेर्न सक्नुहुन्छ, अब यो हाम्रो बाटो भयो, बाटोको बिच भाग भनेपछि यहाँ आयो भने चाहिँ यहाँदेखि यहाँ भनेको एकपट्टिको बाटो, यो भनेको अर्कोपट्टि होइन होल लेन्थ हाम्रो डब्लु छ भने यो डब्लु/2 यो डब्लु/2। अब यसलाई चाहिँ एक्स र वाइ बनाएर चाहिँ यो यस पर्सेन्ट भनेको स्लोप हो, यो स्लोप पर्सेन्ट दिएको छ। फ्रम फिगर 10 θ इक्वल टु 10 भनेको पर्पेन्डिकुलर बेस हो। पर्पेन्डिकुलर भनेको के भन्दाखेरि आर बेस भनेको डब्लु/2 भनिदिन भने चाहिँ 10 θ इक्वल आर अपन डब्लु/2 भनेको 10 θ इक्वल टु 2r/w गरेर चाहिँ यहाँ यसरी गरेको छ। एज थीटा इज भेरी स्मल भनेको धेरै अब हाम्रो यो धेरै कम हामीले स्लोप गरेको हुन्छ, त्यसैले चाहिँ 10 θ नियरली इक्वल्स टु थीटा इज इक्वल टु यन से भनेको यन इज इक्वल टु y/x इज इक्वल टु 2r/w गरेर चाहिँ हामीले चाहिँ भन्छ दिस टाइप्स अफ क्याम्बर इज एडप्टेड फर अ भेरी फ्ल्याट सर्फेस विथ सिमेन्ट कङ्क्रिट पेभमेन्ट भनेको छ। यो चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ डिजाइन यसरी नै डिजाइन
गर्छ। अब वाइ अब यहाँबाट हामीले के भन्छ वाइ इजिकल टु यनएक्स गरौँ, यनएक्स इजिकल टु हुन्छ अब यहाँदेखि वाइ इजिकल टु यनएक्स गरौँ। अब यनको भ्यालु भनेको हाम्रो 2r/w 2r/w यक्स गरेर यसरी चाहिँ हाम्रो चाहिँ यो वाइको भ्यालु चाहिँ निकालेको हो। खासै केही छैन, स्ट्रेट क्याम्बर भनेको यही नै हो। अब त्यसै गरी हाम्रो अर्को सेकेन्ड टाइपमा रहेको चाहिँ हाम्रो प्याराबोलिक क्याम्बर। प्याराबोलिक भनेको चाहिँ प्याराबोला सेपमा चाहिँ बनाइएको क्याम्बर भनेको हाम्रो प्याराबोलिक क्याम्बर हो। अब यहाँ हेरौँ, अ क्याम्बर विथ अ सेप अफ सिम्पल क्वाड्रेटिक प्याराबोला मे बी डिफाइन्ड एज द प्याराबोलिक क्याम्बर। इट इज प्रोभाइडेड इन लो कस्ट रोड एन्ड सिङ्गल अर डबल लेन भनेको भनेको यो एउटा बाटो भयो भने चाहिँ यसरी चाहिँ यस्तरी हल्का हाम्रो यो प्याराबोला सेपमा बनाएको बाटो भनेको हाम्रो प्याराबोलिक रोड हो। चाहिँ यहाँदेखि लाइन तानेर चाहिँ हाम्रो चाहिँ यो एउटा सर्ट एन्ड स्लोप भनेको n% स्लोप छ, यो r छ, यो w/2 छ, यो w/2 चाहिँ थीटा छ भने चाहिँ हाम्रो चाहिँ इन प्याराबोलिक क्याम्बर अर्डिनेट y भ्यारिज एज द स्क्वायर अफ एक्सिसा भने चाहिँ y चाहिँ हाम्रो स्क्वायर अफ एक्सिसामा चाहिँ भर पर्छ भने चाहिँ y/x² इजिकल टु r/w/2 को होल स्क्वायर भने चाहिँ अब हाम्रो r/w/2 त कसरी आयो थाहा नै छ। यहाँबाट हाम्रो r/w/2 जसरी आयो यहाँ r/w/2 त्यसरी नै हाम्रो यो r/w/2 आयो भने चाहिँ इन प्याराबोलिक क्याम्बर अर्डिनेट y भ्यारिज एज द स्क्वायर अफ एक्सिसा x भने चाहिँ y/x² इजिकल टु r/ यो भयो। यसलाई चाहिँ हामी स्क्वायरिङ यसको स्क्वायर खोज्दा w² अपन 4 को स्क्वायर 2 को स्क्वायर 4 भयो भने चाहिँ w² तल रह्यो भने चाहिँ यसलाई मान्छे चाहिँ 4r अनि त्यो y यसरी y को भ्यालु कति आयो भन्दाखेरि यसरी y को भ्यालु समथिङ आयो भने यसरी आयो y को भ्यालु भने चाहिँ y इजिकल टु यसरी चाहिँ भनेको n इजिकल 2r/w हो भने भनेको 2r यहाँ 2r/w गरेर चाहिँ यहाँ चाहिँ हाम्रो n आयो भने चाहिँ माथि 2 रह्यो तल w रह्यो र x स्क्वायर चाहिँ यसरी गरेर चाहिँ हाम्रो चाहिँ y को भ्यालु यसरी चाहिँ आएको हो भने चाहिँ यो चाहिँ हाम्रो प्याराबोलिक क्याम्बरको डिजाइन भयो। त्यसै गरी हाम्रो अब कम्पोजिट क्याम्बर भनेको के हो भन्दाखेरि इट मे बी कम्पोज अफ पार्टली प्याराबोला एन्ड पार्टली स्ट्रेट भनेको यो चाहिँ हाम्रो प्याराबोला र स्ट्रेट दुईटैबाट बनेको क्याम्बर भनेको हाम्रो कम्पोजिट क्याम्बर हो। हेभिङ डिफरेन्ट स्लोप कम्पोजिट क्याम्बर आर युज फर स्लो मुभिङ भेहिकल भन्छ। स्लो मुभिङ भेहिकलको लागि हामीले कम्पोजिट क्याम्बर चाहिँ हामीले प्रयोग गर्छौँ। अब हामीले फिगर मात्रै हेर्नु यसको खासै केही छैन भने चाहिँ यो त हाम्रो w/4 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 भनेको n% भनेको यसको स्लोप र यसको स्लोप फरक छ, यसको स्लोप र यसको स्लोप फरक छ र यो स्लोप इजिकल टु यो स्लोप छ, यो स्लोप इजिकल टु यो स्लोप छ भने चाहिँ यम इज लेस देन n भने चाहिँ यमको भ्यालु चाहिँ n भन्दा लेस हुन्छ। त्यसै गरी यहाँ हेर्नु होला यो पनि अब यसरी चाहिँ हाम्रो w/4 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 यसरी n% यो पनि हामी लेस देन भनेको यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ स्ट्रेट क्याम्बर भयो हो कि न, स्ट्रेटबाट बनायो भने स्ट्रेट क्याम्बर हो। यो प्याराबोलाबाट बनाएको भनेको चाहिँ दुईटै प्याराबोला र स्ट्रेट दुईटै मिक्स गरेर बनेको क्याम्बर भनेको हाम्रो कम्पोजिट क्याम्बर हो। यति भएपछि हाम्रो क्याम्बरको सकिन्छ। अब मेन अब्जेक्टिभ अफ क्याम्बर भनेको के हो भन्दाखेरि क्वेसन अब इक्जाममा वाट इज द मेन अब्जेक्टिभ अफ क्याम्बर सोध्यो भने सिधै के लेख्नु त टु ड्रेन द सर्फेस वाटर भन्नु होला है त। भने मेन के गर्दाखेरि क्याम्बर इज प्रोभाइडेड टु ड्रेन आउट द सर्फेस वाटर भनेको चाहिँ यसको चाहिँ मेन अब्जेक्टिभ भनेको क्याम्बरको चाहिँ टु ड्रेन आउट द सर्फेस वाटर हो कि नै एन्ड प्रिभेन्ट द रोड फ्रम केबाट बचाउँछ भन्दाखेरि फ्रम द ड्यामेज भन्नु है, ड्यामेज ड्यु टु वाटर भनेको वाटरबाट ड्यामेज हुनुबाट चाहिँ बचाउने काम भनेको हाम्रो क्याम्बरको काम हो। यति लिएपछि हजुरको सकिन्छ क्याम्बरको बारे भनेको। क्याम्बर भनेको इक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट क्वेसन हो हजुरको, उसले भने यो सालमा इक्जाममा सोध्न सक्छ क्याम्बरको। अब त्यसै गरी हाम्रो अर्को टास्क हामी के पढ्छौँ भन्दाखेरि इक्जाममा सोधेको क्वेसन टिपिकल क्रस सेक्सन अफ हाइवे फर अर्बान रोड भन्ने छ। यसको एउटा हामीले फिगर बनाउनु पर्ने हुन्छ। फिगर कस्तो भन्छ भन्दाखेरि यस्तरी एउटा फिगर बनाउनु पर्ने हुन्छ हजुरले। भनेको टिपिकल क्रस सेक्सन अफ हाइवे फर अर्बान रोड भनेर यो चाहिँ फुटपाथ भयो, यो कर भयो, यो गटर भयो, यो सिवेज ड्रेन भयो, यो मान्छे हिँड्ने पेभमेन्ट भयो भने यो मिडल स्ट्रिप भयो, यो सिमेट्रिक भनेको यो बाटो हाम्रो सिमेट्रिक छ हो कि नै। त्यसै गरी हाम्रो यता सिवेज ड्रेन भयो। यसरी चाहिँ हामीले हजुरले एउटा सानो फिगर बनाउनु पर्ने हुन्छ र यसलाई हल्का थोरै मात्रामा हजुरले डिस्क्राइब गरिदिएपछि पुग्छ। के डिस्क्राइब गर्नुपर्छ म हजुरलाई भनिदिन्छु दाजु। यसको कम्पोनेन्ट्सहरू के छ भन्दाखेरि द मेन कम्पोनेन्ट्स अफ अर्बान रोड आर क्यारिज वे भनेको के हो भन्दाखेरि त्यो क्यारिज भनेको यो बाटो हो नि, हो यो भनेको क्यारिज वे भने गाडी गुड्ने बाटो भनेको क्यारिज वे हो भने द क्यारिज वे इज द स्पेस फर रनिङ अफ भेहिकल भन्छ। यो चाहिँ क्यारिज वे भयो। मिडियम स्ट्रिप भनेको के हो? मिडियम स्ट्रिप भनेको के भन्दाखेरि इट इज द डिभाइडर विच इज प्रोभाइडेड टु सेपरेट द ट्राफिक टु एभाइड द हेड अफ कोलिजन हुन्छ। अब हाम्रो हजुरलाई थाहा कि नै यो बाटो छ हजुरको, यताबाट आउने गाडी आउने बाटो फरक हुन्छ, यताबाट जाने गाडीको बाटो फरक हुन्छ भने लेन एउटा डिभाइडर गरेको हुन्छ बिचमा हो कि नै। भनेको यो लेनमा यताबाट गएको गाडीले क्रस गर्न
पाउँदैन र यतातिर यताबाट आएको गाडी क्रस गर्न पाउँदैन भनेर डिभाइड गरेको हुन्छ। त्यो भनेको हाम्रो मिडियम स्ट्राइप हो। अब कर्भ भनेको के हो? कर्भ इज द साइड स्ट्रक्चर कन्स्ट्रक्टेड टु सेपरेट द क्यारिएज वे एन्ड फुटपाथ। भनेको क्यारिएज वेलाई र फुटपाथलाई छुटाउनको लागि एउटा बनाएको स्ट्रक्चर भनेको हजुरले थाहा छैन, यो बाटो छ हो कि नै, यतातिर फुटपाथ हुन्छ, मान्छेहरू हिँड्ने बाटो, र हजुरको यहाँ बिचबिचमा यसो हल्का ढुङ्गा छापेको हुन्छ कि, हल्का हाइट बनाएर ढुङ्गाको हाइट बनाएको हुन्छ यसरी। हो यति भागमा हाम्रो गाडी गुड्छ, भनेको यो गाडी गुड्ने बाटो भयो, यो भनेको ढुङ्गाले छुट्याएको हुन्छ, र यता भनेको मान्छे हिँड्ने फुटपाथ हुन्छ भने चाहिँ हो यो ढुङ्गालाई नै हामीले के भन्छौँ? कर्भ भन्छौँ। त्यसै गरी गटर्स विथ ड्रेनेज भनेको हजुरले थाहा नै छ गटर्स भनेको के हो भन्दाखेरि इट इज प्रोभाइडेड टु फ्यासिलिटेट म्यानेजमेन्ट अफ रेन वाटर एन्ड रोड वासिङ वाटर भन्छ। भने अब आकाशदेखि आएको पानीलाई चाहिँ एउटा ड्रेन गर्ने सिस्टमलाई भनेकै हाम्रो चाहिँ एउटा गटर विथ ड्रेनेज हो। फुटपाथ भनेको हजुरलाई थाहा नै छ जहाँ चाहिँ मान्छेहरू हिँड्ने गर्छन्। इट इज द रोड साइड स्पेस युज फर मुभमेन्ट अफ पेडेस्ट्रियन नर्मल्ली एट लिस्ट 0.3 मिटर एबभ द पेभमेन्ट सर्फेस हुन्छ। हाम्रो गाडी हिँड्ने बाटोभन्दा हल्का 0.3 मिटर हाइट बनाएर चाहिँ माथि हाइट यसरी हाइट निकालेर चाहिँ यो बाटो भयो, यसो हल्का हाइट निकालेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मान्छे हिँड्ने बाटो हुन्छ। त्यही नै भन्ने खोजेको यसले चाहिँ। अब यसै गरी हाम्रो यस टपिकबाट हाम्रो लास्ट हाम्रो के छ भन्दाखेरि ट्राफिक भोल्युम। यो भनेको हाम्रो लास्ट टपिक हो। ट्राफिक भोल्युम भनेको के भन्दाखेरि ट्राफिक भोल्युम इज द नम्बर्स अफ भेहिकल क्रसिङ इन अ सेक्सन अफ रोड पर युनिट टाइम एट एनी स्पेसिफिक selected period. Traffic volume is used as a quantity measures of flow. The commonly used units are vehicles per day and number भनेको अब numbers vehicles per hour। अब vehicles per day मा गरिन्छ कि vehicles per hour भनेको अब 1 घण्टामा यो रोड छ, यो यति रोडमा 1 घण्टामा कति गाडी गुड्यो त, अथवा एक दिनमा कति गाडी गुड्यो त भनेको त्यो नम्बर्स त्यो युनिट भनेको हाम्रो ट्राफिक भोल्युम हो। A complete traffic volume study includes classified road study by recording the volume of various types of classes of traffic, the distribution by direction of turning movements, and the distribution on different lane per unit time. Normally, traffic volume data is expressed in AAD annual average daily traffic भनेर AADT or ADT भन्ने रहेछ। भने यति हेरेको ट्राफिक भोल्युम हो। ट्राफिक भोल्युम भन्नु सोध्यो भने हजुरले यति लेखेपछि पुग्छ। यसरी नै हाम्रो चाहिँ टाइप्स लेक्चर 1 लेसन 3 को लेक्चर 1 सकियो। ल लेक्चर 2 लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। हस्त धन्यवाद। भिडियो हेर्दै गर्नु होला। भिडियो मन पर्छ भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।